दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 जेठ 1 गते अन्ततः टोपबहादुर रायमाझी काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परे। टोपबहादुर रायमाझी पहिलो पटक ऊर्जा मन्त्री हुँदाखेरि मलाई सम्झना छ, पुल्चोक स्थित मन्त्री निवासमा उहाँ बस्ने गर्नुहुन्थ्यो। उहाँलाई भेट्न म पनि पुगेँ। एक दिन समय मिलाएर उहाँले नै भेट्ने इच्छा जाहेर गर्नुभएको थियो। पहिलो पटक ऊर्जा मन्त्री भएको बेला बाबुराम भट्टराई र प्रचण्ड विभाजित भइसकेपछि बाबुरामको कित्तालाई उहाँले छोडेर प्रचण्डको कित्ता रोजेपछि मैले भेटेको हो। टोपबहादुर रायमाझी विद्यार्थी कालदेखिकै मेरा अभिन्न मित्र हुन्। उनको गिरफ्तारीप्रति मैले खुसी मनाउनु पर्ने कुनै कारण छैन, दुःख लागेको छ। तर टोपबहादुर रायमाझीलाई ऊर्जा मन्त्री रहेको अवस्थामा मैले केही ऊर्जा मन्त्रालयमा प्राथमिकतामा राख्नुपर्ने केही विषयहरूलाई समेटेर सुझाव दिने मनसायका साथ गएको थिएँ। म उहाँको निवासमा पुग्दाखेरि उहाँ आइपुग्नु भएको थिएन। बाहिर कतैबाट आउँदैछु भनेर उहाँले मलाई फोन गर्नुभयो। म उहाँको निवासमा पुगिसकेपछि आउने क्रममा जसै गाडीबाट उहाँ ओर्लनु भयो, आफ्नो निवासको ढोकाभित्र पस्ने बेलामा उहाँको अवस्था देखेर म झस्किएको थिएँ। हातमा ठुलै बन्डल थियो, पत्रिकाले छोपेको, तर दुवैतिरका छिद्रहरू देखिने नोटका बिटाहरू थिए। म झस्किएँ। यो नोटका बिटाहरू कहाँबाट आए होलान्, यिनले कहाँबाट ल्याए होलान्, यिनी पनि विचलित भए कि यिनी पनि बिग्रिए कि। म त्रसित भएँ। एउटा कम्युनिस्ट आन्दोलनमा लागेको नेतृत्व, विद्यार्थी कालदेखि आफ्नो छवि राम्रो बनाउँदै आएको व्यक्तित्व, मन्त्री पदमा पुगिसकेपछि केही गर्ला कि भनेर नेपाली जनताले आशा गरेको व्यक्तित्व, यो व्यक्तित्व अब सकिने भयो। यो अवस्था देख्दा एउटा कुनै पुँजीवादी राजनीतिक कर्मी अथवा दक्षिणपन्थी राजनीतिक कर्मी जसलाई भनिन्छ, उनीहरूले पनि देखाउन नसकिने खालको यो चर्ती कला यिनले के देखाए मेरा सामु अहिले भन्ने मलाई मनभित्र लागिरह्यो। तर केही सोधिहाल्ने कुरा पनि भएन। त्यसमा भेटघाटको क्रम सुरु भयो, संवाद सुरु भयो। उहाँले डाक्टर बाबुराम भट्टराईका बारेमा केही कुरा गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनको आवश्यकता बारेको कुरा गर्नुभयो। सैद्धान्तिक विषयमा लामा छलफलहरू भए टोपबहादुर रायमाझी र मेरा बीचमा, किनभने हामी दुवै विद्यार्थी कालदेखि कम्युनिस्ट आन्दोलनमा लागेका व्यक्तित्व थियौँ। तथापि टोपबहादुर रायमाझी मन्त्री भइसकेका र म आफू पत्रकारिता कर्ममै लाग्दै आएको हुनाले त्यो बेला उहाँसँगको भेटघाटको क्रममा पनि पत्रकारकै भूमिकामा भेट गरियो र पत्रकारिता क्षेत्रको बारेमा पनि केही संवादहरू भएका थिए। ऊर्जा मन्त्रालयबाट गर्नुपर्ने केही प्राथमिकताका विषयहरू पनि मैले टोपबहादुर रायमाझीलाई सुझाएको थिएँ। ती सुझावहरूले कति महत्त्व पाए, कार्यान्वयन तहमा कति गए कति गएनन्, ती फरक विषयका छलफलका पक्ष हुन सक्छन्। तथापि टोपबहादुर रायमाझीसँग अहिले जुन प्रकरण चर्चामा आएको छ, यो प्रकरणले टोपबहादुर रायमाझीको राजनीतिक अवसान भएको निश्चित रूपमा स्पष्ट गरेको छ। टोपबहादुर रायमाझी प्रचण्ड छोडेर बाबुरामतिर लाग्नुभयो, बाबुराम छोडेर फेरि प्रचण्डतिर लाग्नुभयो, प्रचण्ड छोडेर फेरि रामबहादुर थापा बादलतिर लाग्नुभयो, अनि फेरि केपी ओलीतिर लाग्नुभयो। र केपी ओलीतिर लागेको अवस्थामा उहाँको अहिले यो नक्कली भुटानी शरणार्थी प्रकरणमा धन कमाउने बाटोतिर उहाँ लाग्नु भएको रहेछ। पहिलोपटक ऊर्जा मन्त्री भएकै बेला उहाँ धन कमाउने बाटोमा लाग्नुभयो भन्ने सङ्केत त मैले पाइसकेको थिएँ। उहाँको हातमा नोटको ठुलै बन्डल, मैले सामान्य रूपमा भनिरहेको छैन, यो केही नभए पनि उहाँको हातमा 10-12 लाखका नोटका बिटा थिए। त्यो बिटा कहाँबाट ल्याउनु भयो भनेर सोध्न मलाई त्यति बेला त्यति आवश्यकता महसुस भएन। अहिले जुन प्रकरणमा उहाँ मुछिनु भएको छ, यो मुछिनुमा
उहाँको विगतको इतिहास पनि जोडिन्छ। युद्धकालमा माओवादी नेतृत्व धेरै विचलित भयो, धेरै विकृत गतिविधिहरू गरे। राजनीतिक आवरणमा माओवादी नेताहरूले ठुला ठुला आर्थिक घोटालाहरू गरेका, माओवादी युद्धकालमै पनि लुटिएका भनौँ, त्यति बेला खोसिएका जमिनदारहरूसँग, सामन्तहरूसँग अथवा ब्याङ्कहरूसँग खोसिएका धनसम्पत्ति, सुन चाँदीहरू, नगद लगायतका नोटहरू त्यो बेला जस जसको जिम्मा दिइयो ती नेताहरूले नै गायब पारेका, ती नेताहरूले नै हजम गरेका घटनाहरू पनि सुनिएका हुन्। तर त्यसमा त्यति चासो राखिएन। युद्धकालमा युद्धको निम्ति, लडाईँको निम्ति हतियार खरिद गर्नुपर्ने हुन्छ, भरणपोषण गर्नुपर्ने हुन्छ, कार्यकर्ताहरू पाल्नुपर्ने हुन्छ, फौजलाई पाल्नुपर्ने हुन्छ, आवागमनको निम्ति खर्च हुन सक्छ। त्यसकारण यो खालका ब्याङ्क रेड गर्ने, सामन्तहरूका घरहरूमा रेड गर्ने लगायतका गतिविधिहरूलाई स्वाभाविक मानिन्थ्यो। तर ती स्वाभाविक मान्दै पनि नेताहरूले नै ती लुटिएका सम्पत्तिहरू गायब पार्ने, हराएको बहानाबाजी गर्ने र विदेशी ब्याङ्कहरूमा जम्मा गर्ने खालका गतिविधिहरू पनि त्यो बेला नै अथवा युद्धकालमा चर्चामा नआएका होइनन्। भन्न सकिन्छ युद्धकालदेखि नै माओवादीको नेतृत्व आर्थिक विचलनमा परेको थियो। नेतृत्व आर्थिक विचलनमा परेको सवालमा माओवादीभित्र कुरा उठेन। शान्ति प्रक्रियामा आइसकेपछि माओवादी नेतृत्व गम्भीर विवादमा फस्यो। क्यान्टोनमेन्टको हिसाब हिनामिनामा। त्यसमा सर्वोच्च नेतृत्व स्वयं प्रचण्ड विवादित हुनुभयो। तर उहाँ निष्कलङ्कित हुनुहुन्छ। उहाँले हिनामिना गर्नुभएको छैन। उहाँले क्यान्टोनमेन्टको एक पैसो पनि बुझ्नु भएको छैन। पैसा बुझ्नेहरूबाटै नक्कली लडाकु सृजना गरेर ती नक्कली लडाकुहरूको नाममा पैसा बुझेर हिनामिना गरिएको छ भन्ने कुरा आयो। तर यस विषयमा प्रचण्डले छानबिन गर्ने चासो किन देखाउनुहुन्न? यो सबैभन्दा गम्भीर विषय हो। यो विषयमा छानबिन गरिदिने र यथार्थ के हो त्यो विषयलाई बाहिर सार्वजनिक गरिदिने हो भने जो दोषी छ त्यो दण्डित हुनुपर्छ। जसरी आज टोपबहादुर रायमाझी दण्डित हुनु परेको छ। हिजो पक्राउ परिसकेपछि आज बयानको क्रम सुरु भइसकेको छ। टोपबहादुर रायमाझीले निर्दोषिताको प्रमाणपत्र पाउने सम्भावना कतै पनि छैन। 10 दिनसम्म उहाँले लुकेर बिताउनु पर्ने अवस्था भयो। अन्ततः उहाँ पक्राउ परिसक्नु भएपछि यो भित्रका थप रहस्यहरू अब पटाक्षेप हुने नै छन्। यो विषयले गम्भीर छानबिनको पाटो पनि लिएको छ। प्रहरी यसमा सक्रिय भएको छ। गृहमन्त्रीले हुङ्कार व्यक्त गरिरहेका छन्। मैले कसैलाई छोड्ने छैन भनेर गृहमन्त्रीको हुङ्कार आइरहेको छ। स्वयं प्रधानमन्त्री प्रचण्डको पनि हुङ्कार आइरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेताले पनि अनुसन्धानको निम्ति सघाउने प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसको उच्च तहको नेतृत्व पनि आरोपित भइरहेको छ। तै चुप मै चुपको अवस्थामा नेपाली काङ्ग्रेस भइरहेको छ। तर शीर्ष 3 नेताहरू, खास गरेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, यी 3 नेताहरू बीचमा पटक पटकको बैठक किन भइरहन्छ? तपाईहरू 3 जना मात्रै बैठक गर्दाखेरि हामीलाई शङ्का भयो। रवि लामिछानेले मुख खोलिसकेका छन्। रवि लामिछानेले आपत्ति जनाइसकेका छन्। मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि चौथो राजनीतिक शक्ति हो। त्यसकारण मलाई किन संवादमा समावेश गरिरहनु भएको छैन? यत्रो गम्भीर मुद्दा देशमा उठिरहेको छ। यो मुद्दा विषयमा छलफल गर्नको निम्ति पनि तपाईहरूले मेरो पनि महत्त्व महसुस गर्नुपर्ने हो र राष्ट्रिय प्रजातन्त्र पार्टी जो अर्को राजनीतिक शक्तिको रूपमा देखिएको छ उसलाई पनि प्राथमिकतामा राख्नुपर्ने हो। तपाईहरूले हामीलाई अलग गरेर 3 जना बीचमा मात्र छलफल गरिरहँदा तपाईहरूप्रति शङ्का सिर्जना भइरहेको छ। मैले मात्र होइन, आम नेपाली जनताले शङ्का गर्नुपर्ने परिस्थितिको सिर्जना भइरहेको छ भनेर भेटेर
प्रधानमन्त्रीसँग आपत्ति जनाउँदा पनि प्रधानमन्त्रीले यो विषयलाई सुन्नु भएन। त्यसपछि पनि शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली बीचमा बैठक बस्यो। बैठकमा के कुरा छलफलमा आयो, के निष्कर्ष भयो, त्यो कुनै पनि बाहिर आउँदैन। उहाँहरू बीचमा भएका गोप्य संवादहरूको निष्कर्ष के हो, त्यो निष्कर्ष जनताले सुन्न पाउने अवस्था छैन। नेपाली जनता सार्वभौम हुन् भनेर संविधानमा भनियो, तर सार्वभौम नेपाली जनता सुसूचित हुने अधिकारबाट वञ्चित भइरहेका छन्। यी तीनजना श्री तीन महाराजहरूको हैसियतमा गतिविधि गरिरहेको देख्दा सबैलाई उदेक लाग्नु स्वाभाविक हो। यसमा सशङ्कित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा स्वतन्त्र रूपमा राजनीतिक पार्टीको झण्डा नबोकेर आम नागरिकहरू यो भ्रष्टाचारको गतिविधिको विरुद्धमा सडकमा आउनु पर्यो भनेर गत शनिबार आह्वान गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेपछि उसको आह्वानमा सडकमा ओर्लिएका जो जनसागर देखियो, त्यो जनसागरले सन्देश दिइरहेको छ भ्रष्टाचारका विरुद्ध जनता आक्रोशित छ। तर जनताको यो आक्रोशलाई आफ्नो पक्षमा रूपान्तरित गर्न सकिन्छ कि भनेर निकै ठुलो आशाका साथ डाक्टर बाबुराम भट्टराई सडकमा उत्रिनुभयो। सडकमा उत्रिँदा सडकको जनमतले समेत डाक्टर बाबुराम भट्टराईलाई अस्वीकार गर्यो, डाक्टर बाबुराम भट्टराईको विरोध गर्यो। त्यो विरोधको सामना डाक्टर बाबुराम भट्टराईले गर्नु पर्यो। उहाँले सम्झना गर्नुपर्छ, उहाँले विगत कालमा नयाँ शक्तिको सृजना गर्न खोज्नुभयो, तर नयाँ शक्ति उहाँको झनपछि झन पुरानो मक्किएको सामन्तवादी पुँजीवादी आवरणमा सजिएर आउन खोजेको रूपमा सबैले जिते। एमसीसी सम्झौताको पक्षमा जब डाक्टर बाबुराम भट्टराईले आफूलाई लम्पसार बनाउनु भयो, त्यसपछि झनै डाक्टर बाबुराम भट्टराईको छवि धमिलिएर गयो। एमसीसी सम्झौताकै पक्षमा लम्पसार परेर नेपाली काङ्ग्रेसको आवरणमा रहँदासम्म बोल्ने गरेका डाक्टर स्वर्णिम वाग्ले, उनी पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आवरणमा जब चुनावमा गए उनले अत्यधिक बहुमत प्राप्त गरेका छन्। स्वर्णिम वाग्लेले प्राप्त गरेको जनमतलाई देखेर हुनसक्छ डाक्टर बाबुराम भट्टराईले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको भ्रष्टाचार विरुद्धको आह्वानमा आफूलाई समावेश गर्न पुग्नुभयो। उहाँमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण बढेको छ। डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ शक्तिको रूपमा वैकल्पिक शक्ति देखिरहनु भएको छ। उसको लोकप्रियतालाई भजाउन सकिन्छ कि भनेर उहाँ आशावादी देखिनु भएको छ। त्यसो त जनयुद्धमा जाँदाखेरि माओवादीबाटै केही गर्न सकिन्छ कि भनेर नै उहाँ जनयुद्धमा सामेल हुन पुग्नुभयो। 10 वर्षसम्म जनयुद्ध गर्ने क्रममा उहाँका गतिविधिहरूप्रति लक्षित गर्दै प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्यो र श्रम शिविरमा पठायो। श्रम शिविरमा उहाँ दण्ड भोग्न जानुभएको थियो। त्यसपछि डाक्टर बाबुराम भट्टराई जब खुला परिवेशमा आउनुभयो, उहाँका गतिविधिहरू एकपछि अर्को गर्दै शङ्काको घेरामा पर्दै गएका छन्। डाक्टर बाबुराम भट्टराई एमसीसीको आवरणमा रहेका व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको आन्दोलनमा सडकमा आउँदा उहाँले सडकबाटै अस्वीकृत हुनुपर्नाको कारण र उहाँको विरुद्धमा नाराबाजी हुनुपर्नाको कारण के होला, डाक्टर बाबुराम भट्टराईले सोच्न जरुरी छ। सँगसँगै अहिले शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको जो गोप्य बैठक चलिरहन्छ र त्यो गोप्य बैठकमा के छलफल भयो, के निष्कर्ष आयो त्यो छलफलको भन्ने बारेमा गुपचुप भइरहेको छ। जनतालाई सुसूचित गराउने काम भइरहेको छैन। यसको सन्देश निकै नकारात्मक गइरहेको छ जनमानसमा। यसको परिणाम भोलिको दिनहरूमा के हुन सक्ला? के तपाईहरू सबै मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न खोजिएको हो? यसको परिणाम के हुने हो? एमसीसी सम्झौताका पक्षधरहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित हुन किन खोजिरहेका छन्? यो सबभन्दा गम्भीर प्रश्न रवि लामिछानेका अगाडि उपस्थित भएको प्रश्न हो। नक्कली भुटानी शरणार्थी प्रकरणले गजबको चर्चा पाएको छ देशभित्र। यसको छानबिनमा प्रधानमन्त्रीले जतिसुकै ठुलो स्वरमा भ्रष्टाचार विरुद्धको आवाज उठाए पनि
गृहमन्त्रीले जतिसुकै ठुलो स्वरमा भ्रष्टाचारको आवाज उठाए पनि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा अमेरिका पनि मुछिएको छ। संयुक्त राष्ट्रसङ्घको पनि ध्यानाकर्षण भएको छ। त्यसकारण अमेरिका र संयुक्त राष्ट्रसङ्घको समेत ध्यानाकर्षण भएको यो मुद्दामा कोही कसैले भ्रष्टाचार विरुद्ध सडकमा आवाज घन्काउँदैमा यो प्रभावित हुनेवाला छैन भन्ने कुरा स्पष्ट छ। त्यसकारण डाक्टर बाबुराम भट्टराई अथवा अरू कोही व्यक्तिहरू भ्रष्टाचारको विरुद्ध अहिले यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई विशेष मुद्दा बनाएर सडकमा भ्रष्टाचार विरुद्धको आन्दोलनको नौटङ्की देखाउनुभन्दा विगत कालमा भएका अन्य भ्रष्टाचारका मुद्दाहरूलाई आन्दोलनको मुद्दा बनाउन किन सकिँदैन? वाइड बडी विमान खरिद प्रकरणलाई किन मुद्दा बनाउन सकिँदैन? एनसेल प्रकरणलाई किन भ्रष्टाचार विरुद्धको मुद्दा बनाउन सकिँदैन? बुढी गण्डकीको भ्रष्टाचारको मुद्दालाई किन आन्दोलनको मुद्दा बनाउन सकिँदैन? यति प्रकरणलाई, ओम्नी प्रकरणलाई र सुनकाण्ड लगायतका विभिन्न चरणमा भएका विमान खरिद प्रकरण, विमान भाडा प्रकरणहरू, ती भ्रष्टाचारका श्रृङ्खलाहरू छन् देशभित्र। ती प्रकरणलाई आन्दोलनको मुद्दा राजनीतिक दलका नेताहरूले किन बनाइरहेका छैनन्? यी गम्भीर प्रश्नहरूका बीचमा अहिले देश शैक्षिक माफियाहरूको लुटको आतंकको शिकार बनिरहेको छ। जनता लुटिएका छन्। स्वास्थ्य क्षेत्रका माफियाहरूको लुटको आतंकमा जनता पिल्सिएका छन्। महँगीको मारमा जनता पिल्सिएका छन्। हरेक किसिमका बेथितीहरूबाट जनता पिल्सिएका छन्। बजारमा नक्कली सामानहरूको बिगबिगी छ। बजारमा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले जनतामाथि लुटको स्वर्ग मच्चाइरहेका छन्। सरकारले अहिले विदेशबाट आउने कुनै पनि नागरिकले आफूले कमाएको पैसाबाट 2-4वटा मोबाइलका सेटहरू खरिद गरेर आफ्ना नातेदारहरूलाई, आफ्ना दाजुभाइहरूलाई उपहारको रूपमा ल्याउन चाहन्छ भने उनीहरूलाई ल्याउन नदिने गरी आजै जेठ 1 गतेदेखि कानुन लगाइएको छ। विदेशबाट आउने बेलामा एउटा मात्र मोबाइल ल्याउन पाउने गरी नियम कानुन लागू गरिएको छ। विदेशबाट आर्जन गरेर आफूले कमाएको पैसाबाट किनेर एउटा मोबाइल आफ्नो परिवारको सदस्यलाई दिन समेत नपाउने गरिकन सरकारले कानुन लागू गर्न खोज्दैछ। यो कानुन कसको लागि? मोबाइलका व्यापारीहरूको लागि हो। राष्ट्रले राजस्व सङ्कलन गर्नको लागि हो। मोबाइलका व्यापारीहरूले आफ्नो मुनाफा केन्द्रित गर्नको लागि हो। मोबाइलका व्यापारीहरूबाट सरकारले मुनाफा आर्जन गर्नको लागि हो। यो स्पष्ट छ। जनतालाई लुटेर सीमित घराना व्यापारीहरूलाई पोस्ने अनि ती व्यापारी घरानाहरूबाट राज्यले फेरि कमिसन खाने यो खेलबाट सरकार अगाडि बढिरहेको छ। राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका छन्। यस्ता गतिविधिहरूको अन्त्य कसले गर्ने? यसका गतिविधिहरूको विरोध कसले गर्ने? नेपाली जनतालाई झुक्क्याएर भ्रष्ट राजनीतिक दलका नेताहरू सडकमा उत्रिनुले पनि स्पष्ट गर्दछ यो नक्कली भुटानी शरणार्थी प्रकरणमा नेताहरू मुछिएका छन्। उच्च पदस्थ कर्मचारीहरू मुछिएका छन्। यिनै नेता र उच्च पदस्थ कर्मचारी हुन् राज्यको सम्पत्तिमा दोहन गर्ने। यिनैहरू हुन् राज्यको सम्पत्तिमा लुट मचाउने। अनि यिनै उच्च पदस्थहरू हुन् ब्याङ्कहरूबाट भइरहेको लुटको संरक्षण गर्ने, शैक्षिक माफियाहरूबाट भइरहेको लुटको संरक्षण गर्ने, स्वास्थ्य क्षेत्रका माफियाहरूको लुटको संरक्षण गर्ने। अनि यिनै नेताहरू सडकमा आन्दोलनको नाममा जनतालाई दिग्भ्रमित गर्न उत्रिरहेका छन्। त्यसै कारण हुन सक्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेनले राजनीतिक दलका नेताहरू जसलाई जनताले निर्वाचित गराएर संसदमा पुर्याइसकेका छन्, तपाईहरूले लड्ने त संसदमा हो, तपाईहरूले लड्ने सडकमा होइन। यो प्रश्न गम्भीर छ कि छैन? सबै राजनीतिक दलका नेताहरूले जसले संसदमा थिति बसाल्न पर्ने हो, संसदमा जनपक्षीय कानुन बनाउनु पर्ने हो, देशको हितमा कानुन बनाउनु पर्ने हो संसदबाट, ती राजनीतिक दलका नेताहरू सडकमा उत्रिएर जनतामा भ्रम सृजना गर्ने काम गर्नु कति उपयुक्त हो?
सडकमा उत्रिएका सबै राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्ने कि हामी कतातिर जाँदैछौँ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।